मैले भनेर सबैलाई बोलाए आमा यहाँ मरेछ थाहा छैन म यहाँ गएको दुई मिनटमा कालीले त्यस्तो गरिरहेको छ है अनि यसलाई फोन गरेँ खानपानलाई फोन गरेँ भाइ आइज न कालीले त घाँटी लेटेर मर्न आँटो छिटो आइज न भने म अत्तालिँदै तिन चारजनालाई फोन गरेँ त्यसरी गर्दाखेरि कोही आएन अनि म पनि अब खुकुरी लिएर यताउति गर्नु थालेपछि चाहिँ म पनि अत्ता लिएर यता कुदेर आउँदा आमा गएर यहाँ पो 70-80 मान्छे भेला भइरहेछ अनि उहाँ दाइले नाम के हो भनेर भन्दाखेरि भुँडीमै उसले यसरी काले भनेर लेख गरे क्या त्यही रगतले नै अनि अब त्यो खुकुरी यसो चलाउँछ भुइँमा यस्तो यस्तो छुरीले पोर्छ क्या उसले अनि यसरी काटेपछि अलिकति मात्रै डोप थियो अनि उसले यो अम्ला यो दुईवटा अम्ला छिर्थ्यो सुरुमा चाहिँ के यसरी ताने भएको यसरी तानेपछि फेरि अम्ला पस्यो फेरि अर्कोपल्ट काट्यो सुरुमा अब उसले बोल्नु खोज्यो उसले बोल्नु चाहिँ सकेन किनभने घुक्रो काटिसकेपछि त अब आवाज आउँदैन रहेछ होइन अब थुक पनि निलिएन बाहिर यसरी राल भसिरहेको थियो गम्मै गाडेको उसको बल शब्दले गाडेको भने चाहिँ त्यो गम्मै छिर्थ्यो होइन तर त्यो टुप्प नभएको कारणले चाहिँ त्यो घुँडीमा चाहिँ त्यति मजाले छिर्न पाएन कि अनि त्यहाँबाट नि त्यसरी तिनपल्टसम्म यसरी रेट्यो रेटेपछि यति अम्ला हात छिर्न थाल्यो यति अम्ला त उयो भएपछि यसरी पुरा राल लगाएर तान्न थालेपछि अब उसको थुकभित्र गएन बाहिर निस्किन थाल्यो होइन अनि अब त्यहाँको दुई चारजना दाइहरू चाहिँ लास्टमा चाहिँ अब खुकुरी अनि घुसाएपछि ऊ उठ्ने बस्ने लड्ने गर्यो होइन ऊ के अरे अनि आफैले शरीरभरि यसरी खुन जल्ने कि उहाँले नै चाहिँ भिडियो गर्नुभयो अरू त सबैजना परपर हुनुभयो होइन म त डरले घरि टाढमाथि चढेँ होइन घरिभित्र गएँ अब खुकुरी बोकेर यता उति घुमेपछि काले आज रातभरि सुत्नु दिएन खाट पनि के आयो के आयो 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 के आयो आयो मलाई लान्छ भनेर ऊ त्यसरी चिच्यायो आफैलाई घोप्रियो त्यहाँ मान्छे गयो भने खुकुरी यसोसो गर्थ्यो क्या त्यही भएर डरले कोही पनि गएन म चाहिँ अब यो भाइ चाहिँ बाँच्दैन किनभने यो धेरै भने 20 मिनट बाँच्छ होला मैलै भइसकेको थियो निलो पनि भइसकेको थियो यस्तोतिर पुरै हजुरको नाम चाहिँ मेरो यशोदा मङ्गराती पेटहरूमा पनि छुरीहरू घोपेको थियो होइन कुन्चेलले भिडियो गरेको थियो होइन त्यो भिडियोमै देखिएको छ यसो मैले घुमाएर सबैलाई बोलाएँ आमा यहाँ मरेछ भने थाहा छैन म यहाँ गएको दुई मिनटमा कालीले त्यस्तो गरिरहेको छ है अनि यसलाई फोन गरेँ खानपानलाई फोन गरेँ भाइ आइज न कालीले त घाँटी लेटेर मर्न आँटो छिटो आइज न भने म अत्तालिँदै तिन चारजनालाई फोन गरेँ त्यसरी गर्दाखेरि कोही आएन अनि म पनि अब खुकुरी लिएर यताउति गर्नु थालेपछि चाहिँ म पनि अत्ता लिएर यता कुदेर आउँदा आमा गएर यहाँ पो 70-80 मान्छे भेला भइरहेछ उहाँनिर चाहिँ अब 15-20 मात्रै थियो होइन अनि यसरी काटेपछि अलिकति मात्रै डोप थियो अनि उसले यो अम्ला यो दुईवटा अम्ला छिर्थ्यो सुरुमा चाहिँ के यसरी ताने घोक्रो यसरी तानेपछि फेरि अम्ला पस्यो न फेरि अर्कोपल्ट काट्यो अनि चक्कुले कि हँसेले नै काट्यो चक्कु थियो यता चक्कु थियो यत्रो त चक्कु थियो त्यति साह्रो लाग्ने चाहिँ होइन अनि भुँडीमा यसरी हेर्दा चाहिँ नगर नगर भन्दै थियो अरू भाइहरूले त्यसको चाहिँ टुप्पो थिएन छ कि त्यही भएर त्यति साह्रो उयो भएन त गम्मै गाडेको उसको बल शब्दले गाडेको भने चाहिँ त्यो गम्मै छिर्थ्यो होइन तर त्यो टुप्प नभएको कारणले चाहिँ त्यो घुँडीमा चाहिँ त्यति मजाले छिर्नु पाएन कि अनि त्यहाँबाट नि त्यसरी तिनपल्टसम्म यसरी रेट्यो रेटेपछि यति अम्ला हात छिर्नु थाल्यो यति अम्ला त उयो भएपछि यसरी पुरा राल लगाएर तान्नु थालेपछि अब उसको थुकभित्र गएन बाहिर निस्किन थाल्यो होइन अनि अब त्यहाँको दुई चारजना दाइहरूले चाहिँ लास्टमा चाहिँ अब खुकुरी अनि घुसाएपछि ऊ उठ्ने बस्ने लड्ने गर्यो होइन ऊ के अरे अनि आफैले शरीरभरि यसरी खुन दल्ने कि यसरी तान्ने खुन दल्ने गर्यो कि त्यतिखेर घोक्रो चाहिँ काटिसकेको थियो घोक्रो काटिसकेको थियो पुरै ल्याङफ्याङ बनाइसकेको थियो हातले नै तानेर पहिलोचोटि नै उसले आफ्नो घोक्रोमा प्रहार गर्दा तपाईँ आफैले देख्नु भएको मैले त्यो चाहिँ प्रत्यक्ष चाहिँ देखिनँ म त सफारी कुदाउँछु होइन म मान्छे लिनु गएको थिएँ त्यहाँनिर त्यो घरको मान्छेलाई अनि म ठ्याक्क सफारीमा घुमाएर बसेँ अनि दाइले भन्नुभयो एकजना दाइले त्यही घरको दाइले ओ भाइ नकाट ओ के गर्छ यसले के गर्छ भन्नु भन्नुभयो भने म सफारी बसिरहेको छु म चाहिँ के काटेछ भनेर भन्छु नि म चाहिँ बच्चाहरूले बिरुवाहरू केही काट्यो होला भनेर सम्झिँदैछु अनि यसले हानिहालो हानिहालो भनेपछि चाहिँ म पनि उत्रेर आउँदाखेरि चाहिँ उसले एकपल्ट रेडिसकेको रहेछ एकपल्ट रेडिसकेर त्यो खड्ग दाइको किचनबाट निक्लिँदो रहेछ एकपल्ट रेडिसक्यो त्यहाँबाट नि अब त्यहाँ खुकुरी भएछ कोही जानु सकेन कि त्यहाँ त अब बच्चाहरू धेरै थियो एक दुईजना मात्रै ठुलो मान्छे हुनुहुन्थ्यो होइन त्यहाँबाट लु घाँटी रेट्यो कालेले रेट्यो रेट्यो भने चाहिँ सबैजना गुरुजु आएपछि अहिले उसले तिनपल्टसम्म चाहिँ रेट्यो होइन अनि आफैले हातले तान्दै यसरी खुनले जिउभरि यो गर्यो अनि त्यो एकजना दाइले सोध्नुभयो एकजना दाइ अपङ्गा हुनुहुन्थ्यो उहाँले नै चाहिँ भिडियो गर्नुभयो अरू त सबैजना परपर हुनुभयो होइन म त डरले घरि टाढमाथि चढेँ होइन घरिभित्र गएँ अब खुकुरी बोकेर यताउति घुमेपछि
अनि उहाँ दाइले नाम के हो भनेर भन्दाखेरि भुँडीमै उले यसरी काले भनेर लेख गरे क्या त्यही रगतले नै अनि अब त खुकुरी यसरी चलाउँछ भुइँमा यस्तो यस्तो छुरीले कोर्छ क्या उसले म चाहिँ परैबाट किन आएन यहाँबाट बुधारबाट साथीहरू यत्रो फोन गरेँ भनेर अनि त्यस पछाडि मैले त्यति हेरिसकेँ चाहिँ म आउँदाखेरि चाहिँ यहाँनिर आमा चाहिँ मारिराखेर गएको रहेछ के सम्झिनु भयो जति बेला चाहिँ उसले रेटिरहेको थियो प्रत्यक्ष तपाईँले यो यस्तो घटना त देख्नु भएको थिएन होला अगाडि कस्तो के लाग्यो त्यति बेला मलाई त अब केही त्यस्तो उयो केही सम्झिन सकिनँ किनभने त्यो भाइ यसो भन्थ्यो दुई दिन तिन दिन अगाडि अब मेरै घरमा अब म के अरे रक्सी कोही कोही बेला अब सबैले घरमा बनाएर थोरै थोरै अब होइन सुँगुर चारको लागि उयो गर्थेँ रक्सी खान्थ्यो दसको रक्सी खान्थ्यो उसले धेर पनि खाँदैन्थ्यो दसको रक्सी मागेर खान्थ्यो आँपको टुक्रा माग्थ्यो ऊ घोरेर बस्थ्यो अनि कालो भाइ के भयो भन्थे केही भएको छैन दिदी भन्थ्यो अनि दुई दिन अगाडि त्यही मर्ने भोलि मर्ने छ भने आज जस्तो बेलुका म त्यहाँ भैँसी चराउँदै गर्दाखेरि यत्तिकैजना भेला भयो के भयो भन्दाखेरि काले आज रातभरि सुत्नु दिएन खाटमुनि के आयो के आयो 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 के आयो आयो मलाई लान्छ भनेर ऊ त्यसरी चिच्यायो अरे क्या ऊ र दाइकै घरमा सुत्दो रहेछ त्यसो भनेपछि अनि यसलाई त सिया कि के लाग्यो होला भनोस् एउटा भाइले के को सिया लाग्छ यसले धेर रक्सी खायो भात खाँदैन केही खाँदैन त्यो रक्सीले ओभरडोज भयो होला एकताल यहाँ एकजना मामा पनि त्यस्तै हुनुभएको थियो त्यस्तै भयो होला भने मैले त्यसो भने चाहिँ कोरो घोरी अर्कोले के भन्यो अनि मुख बिगाएर यस्तो बिगाएर त्यही बेलुका चाहिँ अनि उसले यहाँ आएर घर अगाडि लगाएछ मैले चाहिँ त्यो देख्दाखेरि चाहिँ अब यो भाइ हल्का अब डिप्रेसनमा पनि गएको त्यही कारणले चाहिँ यस्तो भयो होला भने मैले मलाई लाग्यो जस्तै आफूले आत्महत्या गर्न कोसिस गरिरहँदाखेरि उसले तपाईँहरूलाई चिन्थ्यो कि चिन्दैन थियो म त निकै पर थिएँ कि अब उसले त चिन्थ्यो मान्छे चिन्थ्यो होला अब किनभने त्यहाँ छेउछेउमा भाइहरूले उयो गर्दा दाई नगर्यो नि भन्दा सुरुमा अब उसले बोल्नु खोज्यो उसले बोल्नु चाहिँ सकेन किनभने घुक्रो काटिसकेपछि त अब आवाज आउँदैन रहेछ होइन अब थुक पनि निलिएन बाहिर यसरी राल खसिरहेको थियो अब किन म चाहिँ अब मलाई चाहिँ त्यही म दुई मिनट अगाडि यही बाटोमा सवारी लिएर जाँदा यहाँ केही थाहा भएन होइन उसले त्यसरी घटना त्यस्तो भइरहेको त मैले गाउँघरि तिन चारजनालाई फोन गरेर किन आएन भनेर चाहिँ म फेरि भागेर म सफारी लिएर आउँदाखेरि चाहिँ यहाँ फेरि आमा मारेर पो उहाँ गएर मरेछ भन्ने भयो तपाईँले प्रयास गर्दै हुनुहुन्थ्यो कि आफैलाई घोप्रियो त्यहाँ मान्छे गयो भने खुकुरी यसो गर्थ्यो कि त्यही भएर डरले कोही पनि गएन कति समय चाहिँ उसले आफ्नो घाँटी रेट्ने अनि पेटमा हाल्ने लगभग त्यहाँनिर 20 मिनट जति त्यस्तो भयो 10 मिनटको बादमा चाहिँ खुकुरी खोस्यो होइन अनि त्यत्तिकै ऊ उभिने बस्ने हो त्यस्तो मात्रै गर्यो घरि बस्थ्यो घरि उभिने अनि यता र उति जाने त्यस्तो मात्रै भयो अनि पुलिस कतिखेर आउँछ भन्ने मात्रै भयो क्या हामीलाई अनि हामीले लगभग फोन गरेको 20 मिनटमा चाहिँ पुलिस आएर चाहिँ अनि बर्की ओढाएर लगेपछि गाडीमा चढेपछि सबैलाई यसो गर्यो अब गुड गऱ्यो अब त्यो गुड गरेको हो कि बा आमा र म गयौँ भनेको हो कि त्यो चाहिँ अब के हो भनेको भन्नु खोजेको होइन त्यो चाहिँ बुझिएन उसले सबै साथीहरू उसको साथीहरू तिनीहरू थियो साथीहरू जाँदा यसो गऱ्यो क्या त्यति बेला चाहिँ सबैलाई चिनिरहेको थियो चिने थियो या चिने थिएन त्यो चाहिँ अब थाहा भएन ऊ अब बोल्नु नसक्ने हेर्नु चाहिँ अब सबैलाई हेर्ने होइन त्यस्तो गर्थ्यो कि होसमा भयो जस्तै थियो तर उसको म चाहिँ अब यो भाइ चाहिँ बाँच्दैन किनभने यो धेरै भने 20 मिनट बाँच्छ होला उहीँले भइसकेको थियो निलो पनि भइसकेको थियो यस्तोतिर पुरै त्यो जुन अघि दाई मामाहरूले भन्नुभयो त्यो ठानामा ठोक्का गर्ने यस्तो फुमफुरहरू थियो त्योभन्दा अगाडि मैले 9:30 को उसमा चाहिँ यहाँ खाना पकाउँदै गर्दा नि देखेको मैले आमा अनि ऊ छोरा अनि एकजना बढी आमा हुनुहुन्थ्यो उहाँको जेठानी अनि मैले बेलुकाको काण्ड चाहिँ मलाई साथीले सुनाएर चाहिँ म यहाँनिर दोकान जाँदै गर्दाखेरि पसेँ मैले के भएछ भनेर पछाडि बसिरहेको थिएँ टुक्रुक्क मैले भने काले भाइ के भयो भने केही भएको छैन दिदी भन्यो उसले अनि के भयो अरे त भनेको त्यो एकै शब्द मात्रै उसले केही भएन मात्रै भन्नु खाना चाहिँ भा आमाले पकाउँदै हुनुहुन्थ्यो म त्यतिकै निक्लेर हिँडेँ अनि अनि त्यसको त्यहाँबाट दोकानबाट गएर खानासाना खाएर अनि म त्यहाँनिर जाँदा होइन मान्छेले आफैले काटिराखिदिँदा म अचम्म परेँ जस्तै उहाँको शरीरमा लागेको खुन चाहिँ उहाँकै मात्रै थियो कि आमाको पनि थियो उहाँकै मात्रै हो त्यो किनभने मैले त्यो चाहिँ अगाडि चाहिँ किनभने उसले आफूले यहाँ घोप्रो काटेको खुन चाहिँ आफैले यसरी नै दलेको थियो जस्तै अब हामीले फोटो देख्यौँ आमाको त अब लडेको ठाउँमा खुन धेरै नै थियो होइन उहाँको शरीरबाट चाहिँ कति खुन बगेको देख्नुभयो तपाईँहरूले खुन त अब उसको थुप्रै नै बगिरहेको थियो नि अब उसले सबै पहिले भेष लगाएको थियो भेष खोल्यो भेषभरि लागेको थियो अनि त्यहाँबाट भेष खोले उसले भेष खोलेर अनि जिउभरि आफैले अनि त्यो तान्दै यसरी दल्यो क्या साथीभरि दल्ने गर्यो अहिले पनि त्यहाँ घटनास्थलमा खुन छ रगतहरू छैन सर छैन होला किनभने त्यो घरको उसले मुढाहरूमा प्लेटहरूमा खुन लागेको छ त्यो भित्रै उसले किचनमै प्रहार गरेछ क्या पहिलो प्रहार चाहिँ भित्र भित्रै गरेछ क्या त्यो केले गरौँ त्यो चाहिँ मैले देखिनँ ऊ निक्लेर आउँदा चाहिँ छुरी हातमा थियो कि अनि त्यहीँ भाउजूले चाहिँ मलाई यो मुढाहरू पनि लगिदिनु नि त्यहाँ म मुढाहरू लाँदिनँ म दाउरा उठाउन आएको भने मुढा 4 मुढामा खुन लागेको रहेछ अनि प्लेट थालहरूमा
तपाईले सुरुमा देखेकै चकुले हो चकुले हो मैले त्यो खुकुरी पनि हैन छुरी पनि हैन त्यो ठुटे खालको थियो के ठुटे त्यो तरकारी काट्ने हुन्छ नि अहिले तरकारी काट्नु हो त्यो खालको यो चाहिँ अर्कै घरबाट ल्याएको रहेछ नि त जुन भिडियो हामीले देख्यौँ है जुन भिडियो चाहिँ सामाजिक सञ्जालमा आयो त्यो उहाँ चाहिँ त्यही वरिपरि मात्रै घुम्नु भएको थियो कि त्यस पछाडि किनेर नै चक्कु खोसेर पनि त्यहीँ बस्नुभयो बेहोस भएको होइन आफै बस्दै उठ्दै गरेको बेहोस भन्ने पनि होइन लड्ने पनि होइन ऊ एकदम बिन्दास केही भएको छैन जस्तो उसलाई त्यस्तो भयो कि हुन्छ तपाईँको गाउँमा सम्भवतः पहिलो घटना होला यो है पहिलो घटना उहाँको आमा छोराको पहिल्यैदेखि टकटक टुकटुक परिरहन्थ्यो भने त्यसरी कुट्छ भनेर भन्नुहुन्थ्यो मलाई कालेले कुट्छ के गर्नु भान्जी भनेर भन्नुहुन्थ्यो होइन अब त्यो मातेर आएर चाहिँ उसले कुट्ने बहिनीहरू ज्यादा बहिनीलाई चाहिँ धेरै कुट्थ्यो क्या त्यसले त्यस्तो भएको चाहिँ कति समय भएछ लगभग उसले बिचबिचमा यसरी कुटिरहेको थियो लगभग तीन चार महिना अगाडि त्यसरी कुटेको थियो त्योभन्दा अगाडि पनि उहाँको विवाह भएको छैन विवाह भएको छैन पहिल्यैदेखि त्यसो गर्छ हस्पिटल लानु पर्थ्यो नि भनेर भनेको सबै थापै थापै कुट्ने गर्थ्यो पहिले पनि आमा छोरीलाई हामीले चाहिँ उहाँलाई त्यसो नगर भाइ त्यसको दिमाग बिग्रेको छ हामीले त्यसो भए हामी यहाँको गाउँको मान्छेले तपाईँको उठाएर हरेक गरेर हामी जे गर्नुवाला छौँ हाम्रो नोबेल हस्पिटलले चाहिँ धेरै सुविधा दिनुभएको छ उहाँहरूले होइन उहाँ पुऱ्याउने एउटा चलन गरेको छौँ सुविधा पनि दिइरहनु भएको छ डाक्टर साहबहरूले यहाँको अब हाम्रो राजनीति च्याम्पियनहरू भयो उहाँहरू तेजुहरू भाइहरू धेरै नै उहाँहरूले उसको हामीबाटै त्यो सहयोग भएको छ हुन्छ धन्यवाद सबैलाई सुसमा सम्बन्ध जस्तै बगेको खुन हो कि उसको घाँटीबाट पिचकेरी चाहिँ पिचकेरी गर्छ